हाम्रो गोर्खा भनेर चिनिएको नै खुकुरीले गर्दा चिनिन्छ। जुन चाहिँ यो खुकुरीले गर्दा गोर्खा भन्नु छ, जुन चाहिँ टोपी लाउँछ टोपीमा पनि खुकुरी छ, गोर्खा भन्दा यो खुकुरी नै चिनिने गर्छ। यो खुकुरीको मान कृति कसको हो भन्दा चाहिँ कामी समुदायको विश्वकर्मा, हामी कामी जातिले बनाएको कृति चाहिँ हो यो खुकुरी। खुकुरी बनाउने मान्छेको अस्तित्व गोर्खा सन्तान र गोर्खा समाजमा छैन। विश्व मानव समुदायले 21 शताब्दीको नयाँ युगमा प्रवेश गरिसकेको छ र यतिखेर विश्व शताब्दीले भोगेको अन्याय, अत्याचार, शोषण, जातीय संहार, युद्ध र दुईवटा महायुद्ध अनि जातिभेद, रङ्गभेद, वर्णभेद जस्ता सामाजिक विभिषिका 21 शताब्दीले भोग्न नपरोस् भनेर विश्व मानव समुदाय एकातिर लागेको छ भने अर्कोतिर नयाँ रूपमा शोषण, उत्पीडन, युद्ध तथा जातिभेद, रङ्गभेद र वर्णभेद कायमै छ। अझ भारत नेपाल लगायतका भारतीय उपमहाद्वीपका कतिपय देशहरूमा हिन्दू धर्मको मेरुदण्डको रूपमा रहेको वर्ण व्यवस्थाको जातोमा आज पनि लाखौँ करोडौँ मानिसहरू पिसिरहेका छन्। 21 शताब्दीमा पनि यस उपमहाद्वीपका आधुनिक समाज, सहर र मान्छेहरूमा जातीय छुवाछुत प्रथाले डेरा जमाएकी छ। आफूलाई सभ्य, शिक्षित, आधुनिक, मानवतावादी, प्रजातन्त्रवादी, समाजवादी र प्रगतिशील भन्ने व्यक्तिहरूले लेख र भाषणमा जातीय छुवाछुत प्रथाको विरोध गरे पनि व्यवहारमा लागू गर्न सकेका छैनन्। नेपालको सन्दर्भमा हेर्ने हो भने यहाँ स्वनाम धन्य मानव अधिकारवादी, प्रजातन्त्रवादी, समाजवादी, उदारवादी, बहुदलीय जनवादी तथा प्रगतिशील धुरन्धर कम्युनिस्टहरू छन्। धेरै डाक्टर, प्रोफेसर, वकिल, पत्रकार, समाजशास्त्री तथा सामाजिक सेवकहरूले आफूलाई आधुनिक मानव ठान्छन्। तर जातीय छुवाछुत प्रथाको संहार नाग्ने हिम्मत कसैको छैन। जतिसुकै ठूला राजनीतिक परिवर्तन भए पनि, जतिसुकै मोटा कानुनका ठेलीहरू छापिए पनि र जतिसुकै प्रजातन्त्रवादी तथा प्रगतिशील पार्टीले सरकार बनाए पनि जातीय छुवाछुत प्रथाको एउटा रौँ पनि झरेको पाइन्न। यिनै कारणहरूले गर्दा नेपाली अशिक्षित र निमुखा दलित वर्गमा हिन्दू धर्म र पण्डाहरूले भने जस्तै जातीय छुवाछुत प्रथा साँच्चै ईश्वरको रचना र शाश्वत प्रथा हो भन्ने भ्रम व्यापक रहेको छ। यसका लागि सबैभन्दा पहिले जातीय प्रथाको बारेमा कुरा गर्ने हो भने नेपाली वृहत शब्दकोशमा भनिएको छ, जाति प्रथा भनेको जातीयताको आधारमा गरिने भेदभाव र भिन्न भिन्न जातिहरूमा एक जातिले अर्को जातिलाई होच्याउने प्रवृत्ति हो। जाति प्रथा भनेको प्रजातीय अथवा जन्मगत भेदको आधारमा बनेको एउटा व्यथा हो। आफ्नो सत्ता चिर स्थायी राख्नका लागि ब्राह्मणहरूले ब्राह्मणहरूकै लागि रचेको एउटा चतुर राजनीतिक योजना मात्र हो। अझ कतिपयको विचारमा जाति प्रथा इन्डो आर्यन संस्कृतिका ब्राह्मणहरूको सन्ता हो, जो गङ्गा जमुनाको मैदानमा जन्मी हुर्किएर देशका कुना कुनामा विस्तारित भयो। अब यसको उत्पत्तिको वा सुरुवातको कुरा गर्ने हो भने एकै परिवारको सदस्यहरू विभिन्न पेसा गर्ने र पेसा अनुसारको नामले पुकारिने जस्ता तथ्यहरू भेटिएका छन्। आर्य समाजमा सर्वप्रथम पेसा विभाजन परिवर्तन गर्न नपाइने नियम बनेपछि मात्र त्यसले वंशानुगत रूप लियो र त्यही जातीय व्यवस्थाको उत्पत्तिको कारण बन्यो। यसरी पहिले नै विभाजन भएको पेसालाई स्थायित्व प्रदान गर्न ब्राह्मण र क्षेत्रीय वर्गले राजनीतिक चाल चले, त्यसपछि अर्थतन्त्र हडप्ने काम गरे, त्यसपछि रक्तशुद्धताका कुरा आए। यसरी भारतीय समाजमा जातीय व्यवस्थाको उत्पत्ति र विकास भयो, जसले गर्दा वैदिक कालमा समानता, भातृत्व र एकताबद्ध आर्य समाज दर्जनौ टुक्रामा विभाजन भयो। यसैमा विश्वकर्मा थरको उत्पत्ति भयो। साधारण अर्थमा कामी जातिको पर्यायवाची शब्द नै विश्वकर्मा हो, अर्थात् विश्वकर्मा भनेका पानी नचल्ने तल्लो जात र दलित समुदायको एउटा जाति हुन् भन्ने बुझाइ छ। तर विश्वकर्मालाई यति सीमित घेराभित्र मात्र बुझ्दा न्याय हुँदैन। भारतको इतिहास र हाम्रो तराई क्षेत्रको सामाजिक संस्कृतिलाई हेर्दा यहाँ विश्वकर्माहरू हुने खाने वर्गमा पर्दछन् र उनीहरूमाथि खासै छुवाछुत छैन। नेपालको पहाड क्षेत्रमा आइपुग्दा यिनलाई दलित समुदायभित्रका बाहुन वर्ग भनेर कसै कसैले आरोप लगाउने गरिन्छ। तर त्यसो पनि नभई विश्वकर्मा भनेका कला, सिप, साहित्य र शालीन संस्कृति भएको तथा उत्पादनसँग जोडिएर समाजको निर्माण गर्ने कामी सुनार सहित दलितभित्रका अन्य जात हुन्। अब यसमा आध्यात्मिक साहित्यमा विश्वकर्माको कुरा गर्ने हो भने भारतका अध्येता विजय रामास्वामीको आध्यात्मिक विचारले के भन्दछ भने विश्वकर्मा भनेका असल कालीगढी र डिजाइनरहरू हुन्, जो ब्रह्माका सन्तान पनि हुन्,
जसले रावणका लागि लङ्का, राधाकृष्णका लागि द्वारिका, इन्द्रका लागि स्वर्ग लगायत विश्व जगतको भौतिक निर्माण गरे। यसका अतिरिक्त उनले देव र दानवहरूका हात हतियार तथा देवहरूका लागि उड्ने रथहरूको समेत निर्माण गरेका थिए। यसै क्रममा महाभारतमा के पनि भनिएको छ भने विश्वकर्मा भनेको कला र शिवका भगवान्। हजारौँ हजार हस्तकला, काष्ठकला, पहिरनका गर गहनाका निर्माता हुन् जो कहिल्यै मर्दैनन्। विश्वकर्मा ब्रह्माका एक रूप हुन् जसले स्वर्ण मुकुट लगाएका गहनै गहना लगाएका हुन्छन्। उनका पाँचवटा स्वरूप हुन्छन्, चार हात हुन्छन्। एउटा हातमा पानीको भाँडा, अर्कोमा पुस्तक, अर्कोमा डोरी र एक हातमा निर्माणका औजारहरू लिएका हुन्छन्। पाँच स्वरूपले मनु, मय, त्वस्ता, शिल्पी र देवज्ञ नामले चिनिन्छन्। देवज्ञलाई विश्वजना पनि भनेर बुझिन्छ। यी रूपहरूलाई विश्वकर्माको गोत्रका रूपमा हेरिन्छ। यसै गरी केही हिन्दी साहित्यले विश्वकर्मा भनेका ब्रह्माले सृजना गरेका वाचोपति हुन्, जसलाई पछि बृहस्पति ऋषि पनि भनिन्छ, जो सौर्यका एक अंश हुन् र देवताहरूका गुरु पनि हुन्। विश्वकर्माले गायत्रीसँग विवाह गरे, जसबाट पाँचवटा छोरा मनु, मय, स्वस्ता, शिल्पी र देवज्ञ र दुईवटा सञ्जना र भ्रासमती नामका छोरीहरू जन्मे। सञ्जनाले सूर्यको छायासँग विवाह गरिन् भने भ्रासमतीले प्रियवर्वतसँग विवाह गरिन्। बुद्धि, विद्या, विवेक र बल नै विश्वकर्माको तत्त्व हो। सो विधाका आधारमा विश्वकर्माहरूले फलाम, काँस, सुन चाँदी, ढुङ्गा र काठका सामग्रीहरूको निर्माण गर्दछन्। विश्वकर्मा विश्वकर्मन धातुबाट आएको नामवाचक शब्द हो, अर्थात् यसले विश्वमा आवश्यक पर्ने सबै काम गर्ने भन्ने जनाउँछ। भारतमा विश्वकर्मालाई विश्व ब्रह्माण्डका नामले पनि पुकारिन्छ र ती विश्वकर्माले जनै धारण गरेका हुन्छन्। ती विश्वकर्मालाई कार्तिक महिनाको शुक्ल पक्षको प्रतिपदाका दिन अन्नकुट गोवर्धन पूजाको दिन पूजा गरिन्छ। मानव शास्त्रमा विश्वकर्माहरू कहाँ छन् त या कुन अवस्थामा छन् भन्ने कुराको कुरा गर्ने हो भने भारतमा कुनै बेला विश्वकर्माहरू कुलीन जातका थिए। यिनीहरूसँग कला, सिप, ज्ञान भएकाले उनीहरू औजार निर्माण गर्ने समूहमा थिए। औजारको सम्बन्ध उत्पादनसँग र उत्पादनको सम्बन्ध समाजसँग थियो। उत्पादनले वर्गको निर्धारण समेत गर्दथ्यो। विश्वकर्माहरू आरनका मालिक थिए। आरनले औजार निर्माण गर्ने र औजार नै सबै उत्पादनका आधार हुने हुनाले विश्वकर्मासँग सिङ्गो समाज आधारित थियो। परम्परागत औजार प्रविधिका कारखाना नै यिनीहरूसँग हुनाले भाँडाकुँडा, कृषि उत्पादन सामग्री, घरेलु हतियारका अतिरिक्त राज्यको सुरक्षामा हात हतियार समेत यिनीहरूले नै निर्माण गर्दथे। त्यसैले यिनीहरूसँग निकै धन हुन्थ्यो। यिनीहरू धनी समेत भएकाले शासकहरूले समेत कहिलेकाहीँ यी विश्वकर्माबाट धनसापटी लिन्थे। यसर्थ यिनीहरूलाई सिन्धु उपत्यका सभ्यताको एउटा अंश नै मानिन्छ। धन अधिक भएकाले शासकहरूको सम्बन्ध सिधै विश्वकर्मासँग भएकाले ब्राह्मणसँग चिडिन थाले। त्यसैले गर्दा शासकहरूलाई उचालेर ब्राह्मणहरूले विश्वकर्मालाई विधर्मी घोषणा गरी धनखोसी लखेटेको भन्ने जर्ज भर्जिसको साहित्यले भन्दछ। यसरी ब्राह्मणको जालमा पराजित भएपछि यिनीहरू उत्तरी भारततिर लखेटिए र यहाँ आएर अरूको शासकको अधीनमा तल्लो स्तरको जीविका चाहनु पर्दा यिनीहरू हिन्दू वर्ण व्यवस्थाअनुसार तल्लो श्रेणीको जातमा गणना भए। अब विश्वकर्माको उत्पत्ति र नेपालमा प्रवेश कहिलेदेखि भयो भन्ने कुरामा जानुपर्दा या कुरा गर्नुपर्दा विश्वकर्माका बारेमा केही धार्मिक दृष्टिले अध्ययन गरिए तापनि समाजशास्त्रीय, मानवशास्त्रीय र इथ्नोग्राफिक हिसाबले अध्ययन गरिएकै छैन। बिना अध्ययन दस्तावेज विश्वकर्माहरूले आआफ्नो तरिकाले आआफ्नो व्याख्या गरेका छन्। विश्वकर्माहरूको उत्पत्ति कहाँबाट भयो भन्ने यकिन छैन। विश्वकर्माहरू गङ्गाको तिरैतिर पहिलेदै महाराष्ट्रको विशाल फाँटमा आए, अजमेरकोट नगर स्थापना गरी बसेको र उडिसा राज्यमा जगन्नाथपुरी मन्दिर समेत बनाएको भनिएको छ। तर कतिपय साहित्यमा उनीहरू ब्रह्मपुत्रको तिरैतिर हुँदै देहरादुन क्षेत्रमा नगर स्थापना गरी बसेको भन्ने पनि लेखिएका छन्। कुनै साहित्यले मुगल शासकहरूसँग परास्त भएपछि उनीहरू धन दौलत छोडेर ब्राह्मणहरूसँगै उत्तरी क्षेत्रतिर आए। दुवै मिथ्यालाई आधार मान्ने हो भने जे जसरी भए पनि भारतीय द्वीपहरूबाट लखेटिएर उनीहरू नेपाल पछि विभिन्न पेसा अपनाएर जीविकोपार्जन गर्न थाले। पछि मल्लकालीन युगमा स्थापना भएको जात व्यवस्थासँगै उनीहरू पनि शूद्र जातमा पारिएका हुन् भन्न सकिन्छ। त्यसकारण नेपालको खस शासन व्यवस्थामा विश्वकर्माले समेत छुवाछुत तथा जातीय विभेद भोग्दै आएका छन्। खास गरी खस वंशीय भाषा र संस्कृति बोकेका विश्वकर्माहरू इन्डो आर्यन वर्णका हुन्।
नेपालमा कामी भनेर सामाजिक उपमा पाएका विश्वकर्माहरू भगत सार्वजनिक विश्वकर्माले सर्वजघन्य खोल्नुभन्दा अगाडिसम्म अछुत कामी भनेरै चिनिन्थ्यो। तर विश्वकर्मा सर्वजन खोलेर कामी भनेका ब्राह्मण नै हुन्, जनै लगाए हुन्छ भनेर प्रचार प्रसार गरेपछि विश्वकर्मा भन्न र लेख्न सुरु गरिएको मानिन्छ। पछि 2027 सालमा हिरालाल विश्वकर्मा मन्त्री भएपछि कामीहरूले कानुनी रूपमा विश्वकर्मा लेख्न पाएका हुन्। अब विश्वकर्माको पेसा, संस्कृति र जनसङ्ख्याको कुरा गर्ने हो भने नेपाली विश्वकर्माहरू बर्मादेखि पश्चिम देहरादूनसम्म फैलिएका छन्। विश्वकर्मा जातिभित्र समेत भगवान विश्वकर्माको स्वरूप जस्तै पाँचवटा पेसागत उपजातहरू छन्, लोहार, सुनार, चुनारा, टमाट र ओड। यिनीहरू फलाम, सुनचाँदी, पत्थर र काठकै पेसा अपनाई जीविकोपार्जन गरिरहेका छन्। पूर्वी भारत र भुटानमा त विश्वकर्माहरू उच्च सरकारी ओहदामा छन्। शिक्षाको दृष्टिबाट समेत उनीहरू अग्रणीय मानिन्छन्। गीत सङ्गीत र नाट्य तथा चलचित्र यो जातिको ठुलो योगदान रहेको छ। मारुनी नाच, सराय नाच विश्वकर्माको खास संस्कृति हो। पश्चिमतिर खुकुरी नाच समेतलाई विश्वकर्मा संस्कृतिको रूपमा लिइन्छ। पूर्वी भारतको संस्कृति, शिक्षा र पेसा असर नेपालमा पर्दा यहाँ समेत गीत सङ्गीत र चलचित्र क्षेत्रमा विश्वकर्माहरू नै अन्यको तुलनामा अग्रणीय देखिएका छन्। सन् 2011 जनगणना अनुसार सङ्ख्याको हिसाबले विश्वकर्माहरू सातौँ स्थानमा पर्दछन्, जसको प्रतिशतमा कुरा गर्ने हो भने 4.8%। हारारीमा यो जनसङ्ख्या 12,58,554 छ। यद्यपि थुप्रै युरोप, अमेरिकातिर पलायन भएको, तिनका सन्तानको गणना नगरिएको, कतिले जात ढाँटेको, छुवाछुतको कारण धर्म परिवर्तन गरी क्रिस्चियनिटी समाजमा गई खुल्न नचाहेको तथा मधेसमा विश्वकर्माहरूले गैर दलित विभिन्न थर लेख्ने गरेकाले विश्वकर्मा जनसङ्ख्या योभन्दा उच्च नै हुनुपर्दछ भन्ने हाम्रो अनुमान छ। धन्यवाद।